आज क्रमकमा दार्जिलिङ आञ्चलिक कमिटिको सभापाटि केन्द्रीय कार्यालयमा बले डुक्पाको सभापतित्वमा सम्पन्न गरियो। सभामा आञ्चलिक नेता शेखर छेत्रीले सम्बोधन गर्दै भने, क्रमकमा पार्टीको तीन सदस्य टोलीले दार्जिलिङका सांसद राजु विष्ट साथै गृहमन्त्री अमित शाहलाई पनि भेट्ने पार्टीको कार्यक्रम रहेको छ। आज दार्जिलिङ पार्टी अफिसमा क्रमकमाको संयुक्त सभा, दार्जिलिङ आञ्चलिक कमिटी साथै बिजनबारी आञ्चलिक कमिटीको संयुक्त सभा कंग्रेस बले डुक्पाज्यूको सभापतित्वमा सम्पन्न भयो। र विशेष आजको सभामा यहाँ विशेष कुरा उठेको छ, जुन चाहिँ अहिले दिल्लीको सरकार बिजेपी सरकार छ र बिजेपी पार्टीले दार्जिलिङको जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ त्यस डिमान्डलाई यसपालि पर्मनेन्ट सल्युसन जुन चाहिँ गर्ने कुरा गरिरहेको छ र त्यसमा हामी सबै आशावादी छौँ। हिजो अस्ति मात्रै विन्टर सेसनको पहिलो दिनमै राजु विष्टज्यूले जुन चाहिँ कुरा उठाउनु भयो दार्जिलिङको समस्याहरू लिएर, यहाँनिर अब डिजिएससी अनि जिटिए दुईवटा जुन चाहिँ एउटा आन्दोलनपछि प्राप्त भएको एउटा सेमी अटोनोमस छ र यसले जनताको एक्सपिरियन्स पुरा गर्न सकेन र यसको निम्ति यहाँनिर गोर्खाल्यान्ड नै एउटा यहाँको एउटा पर्मनेन्ट सल्युसन हो भन्ने हामी क्रामकमा हामी यसलाई विश्वास गर्छौँ र हामी चाहन्छौँ पनि है। र यसलाई लिएर क्रामकमाले के ठानेको छ भने आगामी मङ्गलबारको दिन 26 तारिक तिनजनाको टोली हामी दिल्ली गइरहेको छौँ क्रामक पार्टीबाट है। र विशेष त्यस समय दिल्लीमा हाम्रो कार्यक्रम के छ भने हामी गएर राजीव विश्वज्यूलाई भेट्छौँ र भेटेर हाम्रो पार्टीबाट हामीले एउटा मेमोरेन्डम तयार गर्दैछौँ र उहाँको माध्यमबाट हामीले सक्दो सके भने अथवा हामीले के सोचेको छौँ भने त्यहाँका देशका गृहमन्त्री श्री अमित शाहलाई भेट्ने र भेटेर हाम्रो पर्मनेन्ट सल्युसनको जुन चाहिँ कुरा छ त्यस कुराको हाम्रोमा एउटा हामीले एउटा यहाँ दस्तावेज तयार गरेछौँ, त्यो हामी उहाँलाई बुझाउने हामी कोसिस गर्दैछौँ है। साथै दिल्लीमा बिजेपी सरकारलाई अहिले जुन चाहिँ शीतकालीन अधिवेशन चलिरहेको छ त्यसमा हाम्रो पार्टीले एउटा प्रेसर क्रिएट गर्नु निम्ति पर्मनेन्ट सल्युसन कुरा जुन चाहिँ गर्दैछ, यो पर्मनेन्ट सल्युसन चाहिँ एउटै मात्र छ क्रामकमा टेकेको, त्यो बङ्गालबाट अलग हुने, बङ्गालभित्र होइन बङ्गाल बाहिर, त्यो के हो भने त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। क्रामकमा टेक लङ पेन्डिङ डिमान्ड चाहिँ त्यही नै छ है, नत्र भने हामी अरू कुरामा हामीले कुनै पनि कुरामा हामी सम्बोधन गर्ने छैनौँ। त्यही विषय लिएर हामी आलोचना भयो र हामी 8 तारिक दिल्लीमा हाम्रो पार्टीबाट 50-60 जनाको एउटा टोली हामी जाँदैछौँ र 8 र 9 तारिक दिल्लीको जन्तर मन्तरमा हामी धर्ना दिनेछौँ। साथै त्यस बेला हामी त्यस हाम्रो कार्यक्रममा हामी यहाँ जति पनि विभिन्न सङ्घ संस्था पार्टीहरू छ गोर्खाल्यान्डको पक्षमा सबैलाई हामी पत्रचार गरेर त्यस कार्यक्रममा आएर उपस्थित भइदिने हामी एउटा निमन्त्रणा हामी जनाउँदैछौँ है। र अर्को कुरो क्रामकमा पार्टी है 14 डिसेम्बर 1996 गठन भएको, त्यसरी नै अहिले डिसेम्बर अब यो डिसेम्बरमा आउन आँट्यो र 15 तारिक क्रामकको 23 औँ स्थापना दिवस हामी मनाउनु गइरहेछौँ दार्जिलिङ पार्टी बिचमा। यसलाई पार्टीले यसपालि कुनै आउटडोर कार्यक्रम जनसभा अथवा ऱ्याली जुलुस गरेर मनाउने छैन, हामी यहाँनिर इन्डोर मिटिङ हामी ठुलो एउटा जीवी सभा गरेर हामी यहाँनिर मनाउनेछौँ र त्यस जीवी सभामा अहिले वर्तमान राजनैतिक गतिविधि लिएर आलोचना गर्नेछौँ। साथसाथै अहिले जुन चाहिँ अब एनआरसीको कुरा एकदमै यो देशमा उठिरहेको छ है, अब अहिले बिजेपी सरकारले एनआरसी भारतवर्ष पनि गराउने जुन चाहिँ उहाँले उनीहरूको अडान छ, बङ्गालमा फेरि यता ममता ब्यानर्जी जो अहिलेको चिफ मिनिस्टर हुनुहुन्छ उहाँले यसलाई मान्नु भएको छैन र यो एनआरसीमा हामी यदि भोलि भएछ भने हामी गोर्खा जातिको भविष्य के हुन्छ, हाम्रो अस्तित्वको सवाल छ यसमा। त्यसले गर्दाखेरि यो विषय लिएर पनि हामी 14 तारिकको दिन यसमा 15 तारिकको दिन हामी यहाँ आलोचना गर्नेछौँ, एउटा हामी कुनै न कुनै त्यस दिन हामी एउटा निर्णय पनि जानेछौँ है, हामी जानेछौँ। साथै काश्मीर, जुन चाहिँ काश्मीर एउटा सिङ्गल राज्य थियो है, त्यो राज्यलाई आज विभिन्न कारण देखाएर अहिलेको वर्तमान सरकारले त्यसलाई 2 भागमा टुक्रायो, एउटा जम्मू काश्मीर साथै अर्को लद्दाखलाई टुक्राएर जुन चाहिँ त्यहाँको एउटा प्रावधान एउटा सरकारले सुविधा दिइरहेको थियो 370 र 35 त्यसलाई चाहिँ त्यसलाई हटाउने काम गरेर जुन चाहिँ एउटा स्टेटलाई 2 स्टेट बनाएर केन्द्र शासित अञ्चल बनाइरहेको छ र 370 र 35 एको विषयमा पनि हामी त्यो व्यापक
हामी त्यो दिन हाम्रो पार्टी कन्फरेन्समा 15 तारिक हामी आलोचना गर्नेछौँ।